वास्तवमा तपाईले जुन उपलब्धि हासिल गर्नुभएको छ त्यो त तपाईसँगै थियो, त्यो पनि अवचेतन मनको रूपमा। तपाईलाई अचम्म लागिरहेको होला, आखिर कसरी यी कुराहरू मेरो दिमागमा पहिल्यै थियो जुन अहिले हासिल गरे। दर्शकवृन्द, आउनुहोस् आज हामी हाम्रो यस नयाँ भिडियो श्रृङ्खलामा तपाईलाई अवचेतन मनको बारेमा जानकारी दिनेछौँ। प्रसिद्ध मनोचिकित्सक सिगमन्ड फ्राइडले मनलाई 3 अवस्थामा विभाजन गरेका छन्: चेतन, अवचेतन र अचेतन मन। आज हामी यिनै मनहरूको बारेमा कुरा गर्नेछौँ। चेतन मन यो एक ठूलो पत्र हो। मानिलिनुस् तपाईले दैनिक जीवनमा जे पनि कार्य गर्नुहुन्छ र त्यस कार्यका लागि तपाईलाई जति पनि ऊर्जाको आवश्यक पर्छ त्यो ऊर्जा तपाईलाई भोजनबाट प्राप्त हुन्छ। तर मात्र भोजनबाट प्राप्त हुने ऊर्जा तपाईलाई पर्याप्त हुँदैन। त्यसैले तपाईले आराम गर्नुपर्छ, अर्थात् सुत्नुपर्छ। जब तपाईँ सुत्नुहुन्छ तपाईलाई ऊर्जा प्राप्त हुन्छ, जसले गर्दा तपाईले आफ्नो शरीरलाई दिनहुँ सक्रिय राख्नुहुन्छ। तपाईको दिमाग जहाँ तर्क वितर्क गर्छ, कसैका बारेमा सोच्छ, तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने तपाईले त्यो काम गर्ने समयमा या गर्नुभन्दा अगाडि त्यसका बारेमा तपाईको दिमाग जे पनि सिर्जना गर्छ, जति पनि सोच्छ, वर्तमान, भूत, भविष्य या समाजमा रहेका मानिसले तपाईको बारेमा के सोच्दैछन् अथवा मैले यो काम गरेमा के होला, तिनीहरूले मेरो बारेमा के सोच्लान्, मनमा आउने यस्ता तर्क वितर्कले धेरै ठूलो चालो बनाइदिनेछ। यसलाई नै चेतन मन भनिन्छ, जसले तुलनात्मक रूपमा परिणामहरूको स्पर्श गरिरहेको हुन्छ। अवचेतन मन यो निकै सूक्ष्म हुने गर्छ अनि तपाईको भित्र धेरै गहिराईमा रहने गर्छ। कहाँसम्म भने महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि यसका बारेमा कुरा गर्दै सम्पूर्ण पृथ्वीका केवल 4 वा 5% मानिसले मात्र यस अवचेतन मनको शक्ति थाहा पाउँछन् भनेका थिए। यसको अर्थ पृथ्वीमा रहेका मानवमा अनन्त ऊर्जा अर्थात् शक्तिको खजाना छ। अब यो खजाना पाउनका लागि साँचो तपाईँ स्वयंले खोज्नुपर्ने हुन्छ। सम्भावना प्रत्येक मानवमा छ। आउनुहोस् दुवै अवस्थालाई बुझौँ, चेतन मन र अवचेतन मनलाई। अवचेतन मनको प्रवेशमा चेतन मनको सीमा समाप्त हुन्छ। त्यहीबाट अवचेतनको शक्ति सुरु हुन पुग्छ। साधारणतया जहाँ तपाईको दिमाग तर्क वितर्क, लोक, संसार यी सबैबाट टाढा हुन्छ, अर्थात् जहाँनिर तपाईको दिमाग यी कुराका बारेमा सोच्न बन्द गरिदिन्छ, जब अन्तर्मनको सक्रियता बिना तर्क र विचार पूर्णतया शुद्ध हुन्छ, अब तपाईको अवचेतन मनको शक्ति सञ्चार हुनेछ। चेतन मन एउटा सीमामा रुमल्लिरहँदा अवचेतन मन अनन्त सागरमा दौडिरहेको हुन्छ। यो असीमित छ। यसको ऊर्जा शक्तिका बारेमा तपाईले अनुमान नै गर्न सक्नुहुन्न। यदि तपाईले यसलाई उपयोग गर्न सक्नुभयो भने तपाईले सबै कुरा पाउन सक्नुहुन्छ। यति बेला तपाईलाई विश्वास नलाग्न सक्छ, आखिर कसरी सबै कुरा प्राप्त हुन सक्छ एक अवचेतन मनबाट। आउनुहोस् हामी तपाईलाई एउटा उदाहरण दिनेछौँ जसबाट तपाईले राम्ररी बुझ्नुहुनेछ। एकपटक चीनमा एउटा कैदीलाई मृत्युदण्डको सजाय तोकिएको थियो। त्यस कैदीमाथि केही अनुसन्धानकर्ताहरू अनुसन्धान गर्न चाहन्थे। उक्त कैदीलाई 1 महिनाको समय तोकिएको थियो। अब अनुसन्धानकर्ताहरू हरेक दिन उसको सामु जान्थे र सुनाउँथे, तँलाई त फाँसी दिएर होइन, अत्यन्तै विषालु सर्पबाट टोकाएर मारिँदैछ। यसरी नै हरेक दिन उनीहरू उसको मनमा सर्पको डर र त्रास पैदा गरिरहेका थिए। दिनहरू बित्दै गए, उनीहरू हरेक दिन उसको मनमा सर्पबाट डसाएर मार्ने आदि इत्यादि डरले उसको मन भर्दै गए। त्यसै गरी 29औं दिन पनि उनीहरू आए र भन्दै थिए, तँलाई भोलि सुनसान जङ्गलमा लगिनेछ र एक अत्यन्तै विषालु सर्पले टोकाएर मारिनेछ। 30औं दिनमा उसलाई त्यस्तै घना जङ्गलमा लगियो। अब उसको समय नजिकिँदै थियो। उसलाई अब त मर्दैछ सर्पले टोकेर भन्दै उसको शरीरमा सियोले घोचियो। सियोले घोच्ने बित्तिकै ऊ जमिनमा ढल्यो र त्यसको केही समयपछि उसले सर्पले टोक्दा हुने लक्षणहरू देखाउन थाल्यो। अन्ततः उसको मृत्यु भयो। पछि जब उसको रगत परीक्षण गरियो तब त्यहाँ सर्पको टोकाइमा पाइने विष प्राप्त भएको थियो। वास्तवमा उक्त कैदीलाई कुनै विषालु सर्पले नटोकी सियोले घोप्दा पनि उसको मृत्यु भएको थियो। आखिर यसको एउटै कारण हो उसको मनमा हरेक दिन पैदा गरिएको डर, त्रास र भय। अब तपाईलाई अचम्म लाग्ला, उसलाई त सियोले घोचिएको मात्र थियो, आखिर विष कहाँबाट आयो? यस्तै अर्को एउटा उदाहरणबाट पनि हामी बुझ्न सक्छौं।
सन् 1498 मा राजस्थानको मर्ताराज परिवारमा उनको जन्म भएको थियो। उनको नाम थियो मीराबाई। उनी सानैदेखि कृष्ण भक्तिमा लीन थिइन्। उनले महाराजा भोजराजसँग विवाह गरिन्, तर दुर्भाग्य विवाहको केही वर्षपछि उनको श्रीमानको मृत्यु भयो। तब उनले घरबाट सन्यास लिइन् र कृष्ण भक्तिमा लाग्दै नाच्दै गाउँदै हिँड्न थालिन्। राजघरानाको मान्छेले यसरी नाच्दै गाउँदै हिँडेको राज परिवारमा त्यति राम्रो मानिएको थिएन। तसर्थ उनलाई मार्नको लागि केही सन्तहरू मार्फत उनलाई विषको प्याला पठाइयो र भनियो कि तिम्रो भक्ति देखेर श्रीकृष्ण भगवानले प्रसाद पठाएका छन्, यो खाऊ। उनले उक्त विषको प्याला अत्यन्तै हर्षित हुँदै पिइन्, तर त्यस विषले कुनै असर गरेन। अवचेतन मनको शक्तिबाट यो सबै कुरा सम्भव छ। आज हाम्रो चिकित्सा विज्ञानले पनि यसको मद्दतबाट नयाँ नयाँ बिरामीको उपचार गरिरहेका हुन्छन्। तपाईलाई थाहा छैन होला, कहिलेकाहीँ हाम्रो दिमाग बिना कारणले बिरामी बनाइदिने गर्छ, जुन भ्रमभन्दा बढी केही होइन र यो कुरा डाक्टरलाई पनि थाहा हुन्छ। जस्तो कि यौन रोगसँग सम्बन्धी भेनेरोफोबिया एक अवस्था हो जहाँ कुनै एक व्यक्तिले परस्त्रीसँग शारीरिक सम्बन्ध बनाए पश्चात उसको मनमा विभिन्न डर त्रास उत्पन्न हुने गर्छ। उनीहरूलाई डाक्टरकोमा गएपछि औषधि खानै पर्ने हुन्छ। त्यस अवस्थामा डाक्टरहरूले कुनै हानि नोक्सान नगर्ने औषधि दिएर पठाउने गर्छन्। यदि त्यसो नगरिएमा साँच्चै नै उनीहरूको लिङ्गको वरिपरि चिलाउने, केही खटिरा जस्तो देखिने आदि इत्यादि हुन सक्छ। तर जब ती व्यक्ति उक्त औषधि नामको गोली सेवन गर्छ तब उसमा विश्वास पैदा हुन्छ र उक्त व्यक्ति आफूले औषधि खाए भनेर लिने विश्वासबाट त्यस रोगको अवस्थामा सुधार आउँछ। हामीले यहाँ उक्त बिरामीलाई रोगी भनेर सम्बोधन गर्न सक्थ्यौं, तर यो कुनै रोग होइन, मानसिक अवस्था हो। हामीले यहाँ 3 वटा उदाहरण दियौं। पहिलो उदाहरण एक कैदी जसको शरीरमा सियोले घोचियो तर उसको रगतमा सर्पको विष प्राप्त भयो, किनकि उसको अवचेतन मनमा सर्पको व्यापक भय थियो। अर्को उदाहरण मीराबाई जसलाई विष पिलाइयो तर त्यसले कुनै असर गरेन, किनकि उनी कृष्णमा अपार श्रद्धा गर्थिन्, अर्थात् कृष्णको प्रसाद भनेर विष दिँदा पनि त्यसले असर गरेन। अनि तेस्रो उदाहरण एक परस्त्री गमन गर्ने व्यक्ति जसलाई मात्र पिठोको डल्ला औषधि भनेर दिइयो। यदि उसलाई त्यो नक्कली औषधि नदिएको भए साँच्चै उसको शरीरमा घाउ खटिरा आउने थियो। यी तीनै अवस्थामा अवचेतन मनको शक्तिले काम गरिरहेको छ। यसबाट हामीले के बुझ्न सक्छौं भने अवचेतन मनलाई सकारात्मक उपलब्धिका लागि पनि सक्रिय गर्न सक्छौं अथवा नकारात्मक उपलब्धिका लागि पनि। आखिर जे भए पनि परिणाम त अवश्य आउनेछ। यति कुरा हामी सहजै बुझ्न सक्छौं। यो त थियो चेतन मन र अवचेतन मनको परिचय। अब तपाईलाई लागिरहेको होला, आखिर यो अवचेतन मनलाई कसरी सक्रिय पार्ने र त्यसलाई कसरी उपयोग गर्ने भनेर। हुन त यसको धेरै तरिकाहरू छन्, तर पनि यहाँ हामी केही खास तरिकाहरू बताउनेछौँ। हाम्रो शरीरको एक आफ्नै खालको कार्यप्रणाली छ जुन आफैमा धेरै नै जटिल छ। हामी आज पनि पूर्ण रूपमा बुझ्न सकिरहेका छैनौं हाम्रो शरीर र दिमागको कार्यप्रणाली कुन तरिकाले काम गर्दछ। यस सम्पूर्ण ब्रह्माण्डमा एक ऊर्जा फैलिएको छ जसलाई कस्मिक एनर्जी भनिन्छ। यही त्यो ऊर्जा हो जसले तपाईको अवचेतन मनलाई जागृत गर्छ। अर्थात् यदि तपाईले आफ्नो अवचेतन मनलाई सक्रिय गर्नु छ वा तपाई जे प्राप्त गर्न चाहनुहुन्छ त्यो प्राप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईलाई यो ऊर्जा अत्यधिक आवश्यक हुन्छ। ब्रह्माण्डमा फैलिएको यो ऊर्जाले तपाईको अवचेतन मनसँग सम्पर्क गरेर तपाईलाई त्यो सबै कुरा प्राप्त गर्नमा विवश गरिदिनेछ जुन तपाई पाउन चाहनुहुन्छ। तर यो श्रृङ्खला हेरेपछि र तपाईले प्रयोग गरेपछि तपाईहरू मध्ये धेरैले भन्नुहुनेछ, यो प्रयोग मैले गरेँ तर मलाई त्यस्तो केही भएन। त्यस्तो किन भएन भने तपाईहरू तत्काल परिणाम चाहनुहुन्छ र तपाईको प्रयोग 100% पनि हुन पाउँदैन। कतै न कतै कमी त रहेकै हुनेछ। यदि प्रयोग सठिक छ भने तपाईलाई त्यो कुरा प्राप्त भइहाल्छ, चाहे तपाईको शरीरले त्यसलाई गर्न चाहोस् या नचाहोस्। त्यो ऊर्जाले तपाईको यस शरीरबाट यो कार्य गराइ छाड्नेछ। तपाईको वरिपरिका वातावरण सबै कुरा तपाईको अनुकूल हुन लाग्नेछ। त्यो ऊर्जाले तपाईको प्रत्येक क्षण सकारात्मक नतिजा नै दिनेछ। अवचेतन मनलाई जागृत गर्नका लागि तपाईलाई आवश्यक छ मानसिक चित्रण। तपाईको मानसिक चित्रण पक्का हुनुपर्छ, बलियो हुनुपर्छ। यसको अर्थ तपाईको दिमागमा अवचेतन मन अर्थात् गहिराईमा जुनसुकै पनि छवि छ त्यो निकै स्पष्ट होस्। तपाई जे बन्न चाहनुहुन्छ त्यही नै कल्पना गर्नुहोस्।
तपाईँ त्यस भावनामा आफूलाई यसरी डुबाउनुहोस् मानौ तपाईँले त्यो प्राप्त नै गरिहाल्नुभयो। चित्र निकै स्पष्ट हुनुपर्दछ, स्पष्ट मानसिक चित्रण। जब तपाईँको मानसिक चित्रण बलियो हुन्छ, छवि स्पष्ट हुन्छ। स्मरण रहोस्, मानसिक चित्रण अर्थात् कल्पना गर्ने बेला जुन त्यो घटना तपाईँ भित्र नै भइरहेको हुन्छ, त्यस समयमा तपाईँको दिमागमा नतिजाका बारेमा कुनै विचार आउनुहुन्न। के होला अनि अरूले के सोच्लान्, अथवा सफल भएपछि म यो गर्न पाउला, म त्यो गर्न पाउला आदि इत्यादि। तपाईको ध्यान 100% त्यही कुरामा केन्द्रित हुनुपर्छ जुन कुरा तपाईले आफ्नो दिमागमा बनाउनु भएको छ। यो सोझो संकेत तपाईको अवचेतन मनमा जानेछ र त्यसपछि काम सुरु हुनेछ। फेरि तपाईले अर्को चरण सुरु गर्नुपर्ने हुन्छ क्रियाका लागि। क्रिया त तपाईले गर्नै पर्ने हुन्छ। क्रिया गर्नुहुन्न भने काम अधुरो हुन जान्छ। जब तपाईको मानसिक चित्रण, ध्यान सबै कुरा सठिक हुन जान्छ, तब तपाईको सन्देश कल्पना अवचेतन मनसम्म अवश्य पुग्नेछ अनि तपाईको अवचेतन मनले तपाईलाई क्रिया गराइ छाड्छ। त्यसका लागि तपाईसँग अनुमति लिँदैन। स्मरण रहोस्, मानसिक चित्रणको सही समय सुत्नुभन्दा पहिला र बिउजेपछि हो। यो दुवै समय तपाईले चयन गर्न सक्नुहुन्छ, किनभने जब तपाईँ राति सुत्नुहुन्छ सबै कुरा शान्त हुन्छ अनि तपाईँ राम्रो मानसिक चित्रण गर्न सक्नुहुन्छ। किनकि हाम्रो अवचेतन मनलाई मनमा शान्ति मिले त्यसले धेरै राम्ररी काम गर्न सक्छ। अर्को पनि एक उपाय छ जुन निकै प्रभावकारी र यसले सबैमा काम गर्नेछ अनि यसबारे धेरै परीक्षण पनि गरिएको छ। त्यो अरू केही नभएर मेडिटेसन अर्थात् ध्यान हो। यो तरिका सबैभन्दा सजिलो छ, तर यसमा पनि तपाईले केही समय दिनुपर्ने हुन्छ। जब तपाईँ गहिरो ध्यानमा बस्नुहुन्छ, तपाईको शरीरको बाहिर र भित्र हलचल निकै शान्त हुन्छ अनि यस शान्तिमा ऊर्जा रोकिन्छ। तपाईँ धेरैभन्दा धेरै ऊर्जा सञ्चित गर्न सक्नुहुन्छ आफ्नो अवचेतन मनको शक्तिका लागि। अब प्रश्न उठ्छ, ध्यानले लगभग सबै जसोमा काम गर्छ भने ध्यान कति बेरसम्म गर्ने? ध्यानका लागि सकेसम्म शान्त र आरामदायी स्थान होस्। ध्यान आफ्नो उमेरका हिसाबले गर्नुहोस्। जस्तै मानिलिनुहोस् तपाईको उमेर 25 वर्ष छ भने तपाईँ करिब 25 देखि 30 मिनेटसम्म दिनहुँ ध्यान गर्न सक्नुहुन्छ। यदि यो दिनमा 2 पटक गर्नुहुन्छ भने यसबाट धेरै फाइदा हुनेछ। जब तपाईले अवचेतन मनमा प्रवेश गर्नुहुन्छ, तब तपाईले यस संसारमा गर्न नसक्ने कुरा केही हुन्न। हामीले यहाँ चेतन र अवचेतन मनको कुरा गर्यौं। एउटा अर्को पनि मन छ जसलाई अचेतन मन भनिन्छ। अचेतन मन बेहोस दिमागका ती सम्झना र विगतका अनुभवहरू हुन् जो आघातद्वारा दबिएर रहेका छन्, जुन अहिले हामीलाई आवश्यक छैन। यसलाई तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ। अचेतन मन तपाईको पेन ड्राइभ वा मेमोरी कार्डमा रहेको त्यो डाटा हो जुन तपाईलाई आवश्यक छैन र पर्मानेन्टली डिलिट गर्नुभयो। अब सोच्नुहोस् त, के साँच्चै तपाईले पर्मानेन्टली डिलिट गरेको डाटाहरू मेमोरी कार्डमा केही हुँदैन त? अवश्य हुन्छ। यसको लागि हामीले निकै दुःख गर्नुपर्छ डाटा रिकभरी सफ्टवेयरको माध्यमबाट। तब मात्र हामीले पर्मानेन्टली डिलिट गरेका डाटा प्राप्त गर्न सक्छौं। ठीक अचेतन मन पनि यही नै हो। दर्शकवृन्द, यदि तपाईले मन सम्बन्धी यस्तै अझ व्यापकमा भिडियोहरू चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई 10,000 लाइक पुर्याई हामीलाई प्रोत्साहन गर्नुहोस् ताकि छिट्टै यसको भाग 2 ल्याउन सकौं। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै भिडियो राम्रो लागेमा लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।